ठेकुवा बनाउनको लागि ठुलो कचौराको 2 कचौरा गहुँको पिठोलाई एड गरे, आधा कचौरा सुजीलाई पनि एड गरे। त्यसमा मैले स्वादको लागि मसिनो गरेर कुटेको लङ सुकमेलको धुलोलाई पनि एड गरे। त्यस्तै गरेर मसिनो गरेर खोरेको नरिवललाई पनि एड गरे। त्यस्तै गरेर मसिनो गरेर काटेको बेलीलाई पनि एड गरे। यदि हजुरसँग बेली छैन भने चिनीलाई पनि एड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले ठुलो चम्चाको 1 चम्चा घिउलाई पनि एड गरे र यसलाई मजाले मुस्ने। अब यसमा हामीले हल्का मनतातो पानीलाई एड गर्दै डो बनाउनु पर्ने हुन्छ। सो हाम्रो डो चाहिँ हल्का सारो बनाउनु पर्ने हुन्छ। सो कतिको पानी चाहिन्छ त्यही अनुसारले नै थोरै पानी राख्दै अनि हजुरहरूले मुस्नु होला। हाम्रो डो बनेर रेडी भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई हामीले सानो डो लेख्दै हामीले हत्केलाले प्रेस गरेर ठेकुवा बनाउनको लागि यो पिठोको डल्लो चाहिँ रेडी गर्नुपर्ने हुन्छ। सो यसरी मजाले गोल बनाउने र यसरी हत्केलाले प्रेस गर्ने। यसमा हल्का डिजाइन दिनको लागि हजुरहरूसँग ठेकुवाको मेसिन छ भने मेसिनमा राखेर पनि बनाउन सक्नुहुन्छ र यदि मेसिन छैन भने हामीले यसलाई चम्चाको सहायताले पनि यसरी डिजाइन दिन सकिन्छ। यसरी काँटा चम्चाले यसरी प्रेस गरेर हामीले यो ठेकुवामा चाहिँ डिजाइन दिन सकिन्छ। यसरी नै सबै डोहरूलाई रेडी गर्ने। यसरी नै सानो डल्ला लेख्दै हत्केलाले प्रेस गरेर यो काँटा चम्चाको सहायताले डिजाइन बनाउँदै मैले सबै डोहरू रेडी पनि गरिसकेँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो सबै डोहरू रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै डो बनाउनु होला। यस्तै गरेर अर्कोतिर हाम्रो तेल पनि खारेर रेडी भइसकेको छ र खारेर रेडी भइसकेको तेलमा रेडी गरेको डोलाई एड गरिदिने। एकचोटिमा मैले यहाँनिर 5 वटा डोलाई एड गरिरहेको छु। धेरै डोलाई एकैचोटि एड गर्दा पनि हाम्रो यो ठेकुवा चाहिँ राम्रोसँग पाक्दैन, त्यही भएर हल्का स्पेस रहने गरेर हामीले यो डोलाई एड गर्नुपर्ने हुन्छ। सो एक साइड राम्रोसँग पाकिसकेपछि अर्को साइडमा फर्काएर फेरि पकाउने। यसरी हाम्रो यो ठेकुवाको बोथ साइड्स नै पाकेर रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदमै रातो क्रन्ची देखिएको छ। सो यो ठेकुवा चाहिँ खाँदाखेरिमा एकदमै मिठो हुन्छ र यसलाई केही समय स्टोर गरेर पनि राख्न सकिन्छ। हामीले यसलाई यसरी पाकिसकेपछि ठेकुवालाई निकालेर एउटा भाँडोमा राख्ने। तो यसरी नै सबै ठेकुवाहरूलाई पकाउने। हामीले ठेकुवा पकाउँदाखेरिमा लो हिटमा पकाउनु पर्ने हुन्छ। आगोको हिट हाई भयो भने हाम्रो बाहिरपट्टि मात्रै डढ्छ र भित्रपट्टि राम्रोसँग पाकेको हुँदैन, सो मिठो हुँदैन। त्यही भएर हामीले ठेकुवा पकाउँदाखेरिमा लो हिटमा पकाउनु पर्ने हुन्छ। साइड पाकिसकेपछि अर्को साइड फर्काएर अनि रातो हुने गरेर पकाउनु पर्ने हुन्छ। सो हाम्रो यो सबै ठेकुवाहरू पाकेर रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ हेर्दै खाउँ लाग्दो ठेकुवा रेडी भइसकेको छ। सो यसरी नै हजुरहरूले पनि ठेकुवा बनाएर खान सक्नुहुनेछ। सो आजको रेसिपी के कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।